आज्ञा पाई ब्रह्माजी को प्रिय व्रतले राज्य गरे भागवत को भक्ति ज्ञानले उनैबाट समुद्र र सातै दीप भए भागवतकै भक्ति गरी हरिधाम गए ज्येष्ठ पुत्र प्रिय व्रतका अग्निद्र राजा भए जम्बूद्वीपका खुशी भैया पुत्र भए 9 भाइ राज्य सुम्पिएर भगवानको धाम गए भवसागर तरेर पुत्रष्टिको यज्ञ गरे राजा नाभिले त्यो यज्ञमा दर्शन दिनु भयो हरिले भन्छन् हरि भागवत सुन बारम्बार तिमीबाट हुनेछ मेरो अवतार नाभिबाट ऋषभ देव अवतार भए उनैबाट छोराहरू भए 100 कोही भए योगेश्वर कोही भए राजा सबैलाई सुनाउनु भो श्रीमद् भागवत आफ्ना पुत्रलाई भन्नुहुन्छ ऋषभदेव मोक्ष शास्त्र भागवतको गर भक्ति प्रेम माता पिता देव गुरु बन्धु सबको आत्मा श्रीमद् भागवत नै हो सबको परमात्मा भगवानले भागवतको ज्ञान दिएर राज्य सुम्पी पुत्रलाई योगी बनेर परमहंस स्वामीजीको मार्ग लिनु भो अग्निबाट भगवानको धाम जानु भो ऋषभदेवका पुत्र भरत राजा हुनु भयो भक्ति ज्ञान वैराग्यको प्रेमी हुनु भयो भक्ति ज्ञान वैराग्यको धनी हुनु भयो धर्म कर्म नारायणमा गरी अर्पण पुत्रलाई राज्य दिए जानु भयो वन पानी पिउँदा बच्चा जन्मी मृग मरेछ भरतजीले पालन पोषण गर्नु भएछ हाई मृग भन्दा भन्दै भरतजी त मारे मृग भई जन्मिएर अलपत्रमा परे मृग पछि ब्राह्मण भई जन्म लिएछन् प्रेममयी भागवतको भक्ति गरेछन् भरतलाई मार्न भनी लगे ढाकाले काली प्रकट भई डाका काटिन खुडाले पाल्की बोक्छन् भरतले रघुगणको रघुगण भन्छन् तिमी जिउँद मुर्दा हो राजा रिसाएर मृत्युदण्ड दिन्छु भन्छन् ब्रह्मज्ञानी भरतले मिठो उत्तर दिन्छन् दुलाउनु मोटाउनु जन्म मृत्युको राजा हुन्छ शरीरको हुन्न आत्माको तू आत्मालाई यो आत्मालाई दण्ड दिँदैन
त्यो आत्माले यो आत्मालाई दण्ड दिँदैन, पिठो पिस्दा पिठोलाई केही हुँदैन। भरतको चरणमा रघुगण पर्छन्, माफी पाऊ भगवान भनी बिन्ती गर्छन्। भन्छन् भरत सुना कथा भागवतको, यो संसार सम्झिय तिमी माया हरिको। सुना कथा रघुगण भवतबीको, व्यापारीको धन हर्ने डाकाहरूको। भाग्छु भन्दा व्यापारी खाडलमा परे, तिनले निलो अजिङ्गरले धन डाकाले हरे। मुक्ति पाउने मानव देह यही हो ठुलो धन, यही मुक्तिलाई हरण गर्ने मनको मैलोपन। नारायणको भक्ति गर हरि नाम गाओ, भागवतको सहाराले प्रभु धाम जाओ। भरतबाट श्रीहरिका अंश अवतार, उनैबाट धेरै भए भरतका वंश। भागवतको भरतको जसले कथा सुन्छन्, नारायणको कृपा पाए भवसागर तरछन्। नारायणको कृपा पाई भवसागर तरछन्। सुन कथा परीक्षित जम्बूद्वीपको, महानदी 42 नववर्षको। लोकपाल बस्छन् सुमेरुका चारैपट्टि, ब्रह्माजीको धाम पर्छ त्यही भन्दा माथि। वामन चरणबाट आइन् गंगा पृथ्वी, इलावृत्त भरतमा संकर्षणको थान। शम्भो भोलानाथले गर्नुहुन्छ ध्यान, भद्रसो हरिवर्ष केतु मालाहरू। राम्यक हिरण्यमय कुरु वर्ष भए अरू, हय शिर नरहरे काम मरद मसेमा। कश्यप यज्ञ बाराहको गर्छन् आराधन, किम पुरुषमा सीताराम बद्रीनारायणमा। हनुमान र नारदले गर्छन् पूजन, स्वर्ग भन्दा पनि ठुलो भारतखण्ड छ। यही खण्डमा भागवतले मुक्ति मिल्दछ। जम्मुक लक्ष्य सालामारी कुशा कोन्छ दीप, शाखा पुष्कर बीचमा भए सातै समुद्र। सूर्य चन्द्र अग्नि वरुण वायु ब्रह्मलाई, सेवा पूजा गर्छन् सबले हरि नाम गाए। 9 करोड 51 लाख योजनमा, सूर्य घुम्छन् 18,000 कोश छेडमा। इन्द्र यम वरुण कुबेर लोक भ्रमण गर्छन्, तिनै लोक 14 भुवन उजालो छर्छन्। सूर्य माथि सोमनी 28 नक्षत्र, शुक्र बुध मंगल गुरु माथि शनि ग्रह। शनि भन्दा माथि सप्तऋषि बस्छन्, वेदको रक्षा गरी भागवतको भक्ति गर्छन्। सप्तऋषि भन्दा माथि श्रीहरिको धाम, सप्तऋषि भन्दा माथि धाम हरिको। भक्त राजा ध्रुव बस्ने त्यही ठाउँ हो, भन्छन् सुख यही हो शिशुमार चक्र। यिनैबाट रक्षा हुन्छ विश्व ब्रह्माण्ड,
सूर्य भन्दा 10,000 योजन तल राहु, राहु भन्दा तल पर्छ पृथ्वीको ठाउँ। भूमि पछि अतल वितल सुल सुतल तलातल, महातल रसातल अनि पातल। पातलदेखि तल 20,000 योजनमा शेष सङ्घर्षण प्रभु बस्नुहुन्छ त्यहाँ। वैष्णवका स्वामी भए यिनै सङ्कर्षण, तुम्बुरु र देवर्षिले गाउँछन् यिनको गुण। राजा भन्छन् यमलोक वर्णन गर्नुहोस्, कस्ता पापी त्यहाँ जान्छन् सबै भन्नुहोस्। सुख भन्छन् दक्षिणपट्टि 28 नरक छन्, सबै पापीहरू गए त्यहाँ दुःख भोग्दछन्। सुख भन्छन् नरकदेखि राजा न डराओ, नारायण भगवानमा तिमी मन लगाओ। थियो पापी अजामिल नारायणको नाम, लिँदाखेरि पाउने भयो श्रीहरिको धाम। आत्तिएर अजामिलले नारायण बोल्यो, नाम रूपी अग्निले सबै पाप पोल्यो। हरि पार्षद आई यमदूत भगाए, प्रभु पाउन अजामिल हरिद्वार आए। यमराज सम्झाउँछन् आफ्ना दूतलाई, यमलोकमा नल्याउनु हरि भक्तलाई। आफ्नो आत्मा भागवतमा जसले अर्पण गर्छन्, पापको ताती भली भाती त्यसले भस्म गर्छ। दक्ष प्रजापति गर्छन् ध्यान हरिको, नारायणले खुसी भए दर्शन दिनुभयो दक्षलाई भागवतको ज्ञान। प्रजा सृष्टि गर्न सके भन्ने वरदान। 10,000 पुत्रहरू जन्मे दक्षका, नारायणको ध्यान गरे तपस्या। नारदले भागवतको ब्रह्म ज्ञान दिए, योगी भई 10,000 हरिधाम गए। 1000 पुत्र सृष्टि गरे दक्ष पठाउँछन्, यिनलाई पनि देवर्षिले योगी बनाउँछन्। रिसाएर दक्ष सृष्टि गर्छन् 60 छोरी, यिनैबाट सृष्टि भयो संसार भरि। गुरुलाई अपमान गरे इन्द्रले, इन्द्रलाई त्यागिदिए बृहस्पतिले। दानवले युद्ध गर्दा अति दुःख पाउँछन्, विश्वरूप पुरोहित इन्द्र बनाउँछन्। विश्वरूप भन्छन् सुन्नुस् इन्द्र महाराजा, नारायण कवच दिन्छु हजुरलाई आज। भागवतका मन्त्र यही कवचमा हुन्छ, यही मन्त्रले मृत्युबाट सधैँ रक्षा गर्छ।
दैत्यलाई अमृत दिँदा विश्वरूप बिते। वृत्रासुरले स्वर्गमा इन्द्रलाई जिते। भन्छन् हरि इन्द्रलाई जदि त्रिशिकामा जाओ, उनकै हड्डी मागेर वज्र बनाओ। आफ्नो हड्डी ददितीले इन्द्रलाई दिन्छन्। व्रज बनाई इन्द्रले दैत्य भगाउँछन्। वृत्त भन्छन् दैत्य आज किन भाग्दछौ, बाँचे स्वर्ग मरे हरि धाम पाउँदछौ। वृत्तासुरले नारायणको ध्यान गरिकन भक्ति ज्ञान वैराग्यले शुद्ध गरे मन। श्याम सुन्दर भगवान बंशी बजाऊ, तिम्रो घर आउँछु हरि बाटो देखाऊ। वृत्तासुरको दुवै हात काटे इन्द्रले, हात्ती समेत इन्द्रलाई निले प्रेताले। पेट चिरी भित्रबाट निस्के बाहिर, व्रज हानि इन्द्रले अरे वृत्तासुर। मर्दा वृत्त ब्रह्म हत्या लागो इन्द्रलाई। अश्वमेध यज्ञ गरे 4 भाग बनाए। भू नारी जल अग्नि हत्या बाँडी लिए। भागवतको यज्ञ गरी इन्द्र शुद्ध भए। वृत्तासुरको पूर्व जन्म शुकदेव भन्छन्। चित्रकेतु राजाका धेरै पत्नी हुन्छन्। जन्म्यो पुत्र विमाताले लिए त्यसको ज्यान। राजा रानी पुत्र शोकमा त्याग्न आँटे प्राण। ब्रह्मपुत्र अंगिरा र नारद आउँछन्। राजालाई भागवतको ज्ञान दिएछन्। नारदले अनन्तको मन्त्र दिनुभो। चित्रकेतु राजाको आँसु पुस्नुभो। प्रेममयी भागवतको भक्ति देखेछन्। शङ्कर्षणले राजालाई दर्शन दिएछन्। विद्याधरको पदवीले विमानमा राखी। कृपा भयो नारायणको चित्रकेतुमाथि। शिवा निन्दा गरे यिनले बुद्धि खराब। राक्षस हुने भवानीले दिन शराप। यिनै राक्षस भएपछि वृत्तासुर नाम। नारायणको भक्ति गरी पाए प्रभु धाम। दीप्ति व्रत गर्छिन् इन्द्र मार्ने पुत्र पाउन। सेवा गरी इन्द्र खोजे त्यही गर्भमा स्नाम। निदाएको समयमा टुक्रा पारिदिए। 49 वायु भई जन्मिएर रोए। सुन कथा परीक्षित भागवतको। व्रत गर्ने विधान पुंसवनको। माघ शुक्ल प्रतिपदा आरम्भको दिन। वर्ष दिन पुगेपछि गर्नु उद्यापन। शिशुपालले निन्दा गरे श्याम सुन्दरलाई। मार्नु भयो श्रीहरिले चक्र चलाए। आत्मा मिलो श्रीहरिमा सोच्छन् धर्मराज। नारद भन्छन् पापबाट मुक्त भए आज। देवर्षिले धर्मलाई सम्झाउनु भो। सुन कथा अब हिरण्यकशुको।
दैत्य हिरण्यक्ष माता पति पत्नी पुत्रलाई सम्झाइ हिँडे कश्यपो तप गर्नलाई। कश्यपको तपले विश्व थर्कियो, 3 लोक 14 भुवन सम्हल्लियो। दर्शन दिई कश्यपलाई ब्रह्म भगवान, कुनैबाट नमर्ने दिनुस् वरदान। वर पाई 3 लोक 14 भुवनमा, वर पाई 3 लोक 14 भुवनमा। आफ्नो राज्य बनाई युद्ध गरिकन, कश्यपका पुत्र थिए भक्त प्रहलाद। गर्भभित्र पढेका थिए श्रीमद् भागवत। काखमा राखी पुत्रलाई सोच्छन् कश्यपो, के पढ्यौ तिमीले भन ए बाबु। भन्छन् प्रहलाद भागवतको मैले गरी ध्यान। 9 प्रकारको भक्ति पाए आत्मज्ञान। प्रहलादलाई मार्न खोज्दा बचाउने हरे, साथीलाई भन्छन् प्रहलाद तर्सौ कसरी। भागवतको ब्रह्म ज्ञान चिन्तन गरी गरी, नारायणको धाम जाऊ भवसागर तरी। साथीहरू सोध्छन् हजुर कहाँ जानुभयो, कसलाई गुरु बनाएर विद्या पढ्नु भयो। प्रहलाद भन्छन् ज्ञान गुरु पाए नारद, नैबाट गर्भभित्र सुने भागवत। पुत्रदेखि रिसाई दानव खम्बा फोरेछन्, श्रीहरिले नृसिंहको अवतार लिएछन्। काखमा राखी दैत्यको प्राण हर्नु भो, स्तुति गर्छन् शिव ब्रह्मा पुष्पवृष्टि भो। प्रहलादले नारायणको पाउ समाए, भागवतको प्रेममयी भक्ति चढाए। भक्तलाई काखमा राखी माया गर्नु भो, वर माग भनिकन आज्ञा गर्नु भो। प्रहलाद भन्छन् पिताजीको आत्मा उद्धार गर्नुस् हरि प्रभु बिना मेरो को छ र। प्रहलादलाई वर दिई भक्ति भागवतको, नारद भन्छन् सुन धर्म कथा त्रिपुराको। देवर्षिले धर्मलाई भागवतको, सनातन धर्मको वर्णन गर्नु भो। ब्रह्म धर्म, क्षत्रिय धर्म, वैश्य शूद्र धर्म, नारी धर्म बताउनु भो सबै खोली मर्म। ब्रह्मचारी भई 4 वेद पढिकन, वानप्रस्थी आश्रममा जानुपर्छ वन। ऋषि व्रत मोहन व्रत गरी प्राणायाम, मुक्ति भइकन जानु श्रीमन्नारायणको धाम। सन्यासी भई पृथ्वीको गर्नु भ्रमण, धर्म कर्म नारायणमा गरी अर्पण। ज्ञान वैराग्य भक्तिले नमो नारायणमा, ब्रह्मचित आनन्दमा मिलाउनु आत्मा। नारद भन्छन् धर्म राजा सुन भागवत, गृहस्थी आश्रमको बताउँछु अब। नारायणलाई साक्षी राखी गृह कर्म गर्नु, धर्म कर्म अर्पण गरी उनकै भर पर्नु। देव कर्म पितृकर्म गर्नु तीर्थ व्रत, देव कर्म पितृकर्म गर्नु तीर्थ व्रत। प्राणीमाथि दया गर्नु सम्झी आत्मरूप, ज्ञान यज्ञ गर्नु सुन्नु कथा भागवतको।
नारदले भन्नुभयो धर्म गृहस्थीको। नारदले भन्नुभयो धर्म गृहस्थीको।